एमालेको अध्यक्षमा पुनः ओली निर्वाचित। रावल फराकिलो मतान्तरले पराजित। महाधिवेशनबाट 17 बुँदे प्रस्ताव पारित। चुनावपछि ठूलो जनादेश सहित फर्किने उद्घोष। पार्टीमा निरन्तर आन्तरिक र बाहिरी हमला भइरहेकोले एकजुट हुन नवनिर्वाचित सबैलाई ओलीको आग्रह। कोरोनाको ओमिक्रोन भेरिएन्ट देखिएका मुलुकबाट नेपाल आउने यात्रुको व्यवस्थापन गर्न सरकारको आदेश। एमाले महाधिवेशनले चितवनका पर्यटकीय क्षेत्रमा बढ्यो चहल पहल। प्रति व्यक्ति आय वृद्धि गर्ने चुनौतीका बीच नेपाल अबको 5 वर्षमा विकासशील राष्ट्रमा दर्ज हुँदै अस्थिर राजनीतिको छाया नपरे सम्भव हुने अर्थविदहरूको तर्क। कोरोनाको नयाँ भेरिएन्ट ओमिक्रोन अफ्रिका भन्दा पहिले युरोपमा देखा परेको खुलासा। र वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगितामा बागमती र सुदूरपश्चिम विजयी फाइनल प्रवेशको सम्भावना कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा सुनिता र इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। एमालेको 10औं महाधिवेशनबाट दोस्रो कार्यकालका लागि अध्यक्षमा केपी शर्मा ओली निर्वाचित हुनुभएको छ। मत परिणाम अनुसार 1840 मत प्राप्त गर्दै ओली फेरि अध्यक्षमा निर्वाचित हुनुभएको हो। अध्यक्षका अर्का प्रत्याशी भीम रावलले भने 224 मत प्राप्त गर्नुभएको छ। 2071 सालमा भएको एमालेको 9औं महाधिवेशनबाट पहिलो पटक अध्यक्ष बनेका ओली 2075 सालमा माओवादी केन्द्रसँग भएको पार्टी एकतापछि पनि निरन्तर अध्यक्ष पदमै हुनुहुन्थ्यो। एमाले र माओवादी केन्द्रको एकता गत वर्ष फागुनमा अदालतको आदेशका कारण भंग भएपछि एमालेले 10औं महाधिवेशन गरेको हो। यसैबीच एमालेको 10औं महाधिवेशनमा उपाध्यक्षमा अष्टलक्ष्मी साक्यले सर्वाधिक मत हासिल गर्नुभएको छ। साक्यले 1980 मत प्राप्त गर्नुभयो। उपाध्यक्षमै निर्वाचित सुरेन्द्र पाण्डेले 1929, सुभाष नेमवाङले 1869, विष्णु पौडेलले 1859, युवराज गेवालीले 1846 र रामबहादुर थापाले 1771 मत प्राप्त गर्नुभएको छ। उपाध्यक्षमा पराजित घनश्याम भूषालले भने 726 मत प्राप्त गर्नुभयो। सचिवमा गोकर्ण विष्टले सर्वाधिक बढी 1978 मत प्राप्त गर्नुभयो। योगेश भट्टराईले 1964, छविलाल विश्वकर्माले 1806 र पद्मा अर्यालले 1803, लेखराज भट्टले 1707, टोप बहादुर रायमाझीले 1807 र रघुवीर महासेठले 1503 मत प्राप्त गर्दै सचिव पदमा निर्वाचित भएका छन्। सचिवमा पराजित भीम आचार्यले भने 889 र टंक कार्कीले 560 मत प्राप्त गरे। वरिष्ठ उपाध्यक्षमा ईश्वर पोखरेल र उपमहासचिवमा प्रदीप गेवाली, पृथ्वी सुब्बा गुरुङ र विष्णु रिमाल सर्वसम्मत चयन भएका छन्। निर्वाचित सबैले आजै शपथ ग्रहण गरेका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्नो पार्टीलाई निरन्तर आन्तरिक र बाह्य हमला भइरहेको बताउनु भएको छ। महाधिवेशन समापन समारोहका क्रममा शपथ ग्रहणपछि ओलीले 10औं महाधिवेशनको क्रममा विरोधीहरूले पार्टीका नेताहरूलाई उक्साएको र भड्काउन खोजेको उहाँले आरोप लगाउनुभयो। ऐतिहासिक 10औं राष्ट्रिय महाधिवेशन यस ढंगले भव्यताका साथ सम्पन्न भएको छ। विरोधीहरूले चाहेका थिए यहाँ धेरै नराम्रा कुराहरू हुन्छन्, नराम्रो गर्नका लागि उकासिरहेका थिए, भड्काइरहेका थिए, अनेक प्रकारका प्रयासहरू गरिरहेका थिए। अलिकति शान्त भयो, एकताबद्ध भएर गयो भनेपछि सबै हुतियाराहरू छन्, त्यहाँ सबै दासहरू जम्मा भएका छन्। कहाँ बोल्न सक्छन्, के गर्न सक्छन्, तिनले चुप लागेर बस्छन् नि। जिउँदा मान्छे जस्ता छैन, खोइ हल्ला गरे, यस्तो खालको चाहिँ उकास्छन् उनीहरू। विरोधै देखाउन नसक्ने, विरोधमै उठ्न नसक्ने, यसरी भड्काउन खोज्छन्। तर हाम्रो कार्यकर्ता पंक्ति व्यवहारबाट प्रमाणित भएको छ। नेकपा एमाले भनेको नेकपा एमाले नै हो, अरु जस्तो होइन। अध्यक्ष ओलीले नवनिर्वाचित सबैलाई अनुशासन सहितको असल नेता चाहिँ व्यवहार देखाउन पनि आग्रह गर्नुभयो। हामीलाई हेरेर कस्तो तरिका, कस्तो शैली, कस्तो व्यवहार, कस्तो बोली वचन अपनाउने त्यो अरू पार्टीका कार्यकर्ताहरू र तमाम मानिसहरूले त्यसबाट अनुसरण गर्न सक्ने खालको हुनुपर्छ। हाम्रा आनीबानी, हाम्रा व्यवहार नेता झैं हुनुपर्दछ र म कमरेडहरूलाई नेता झैं व्यवहार गर्न, शालीन ढंगले व्यवहार गर्न, विनम्रताका साथ व्यवहार गर्न। कुनै पनि नेता दर्पी, घमण्डी, अहंकारी हुँदैन। अहंकारी मान्छे नेता हुँदैन, नेता भयो भने अहंकारी हुँदैन। अहंकार र नेता, घमण्ड र नेता, दम्भ र नेता मिल्ने कुरा होइन। हामी जनताका सेवक हौं। जनताका सेवक सधैं विनम्रताका साथ जनताको सेवामा, देशको सेवामा समर्पित हुन्छ।
पार्टीलाई जोगाउँदै अझ बलियो बनाएर जनतासँग एकीकृत बनाउनु पर्ने अध्यक्ष ओलीको भनाइ थियो। अबको 3 महिनासम्म पार्टी प्रवेश अभियान चलाउने र पार्टी एकीकरणको अभियान सञ्चालन गर्ने उहाँले बताउनुभयो। अध्यक्ष ओलीले आगामी मंसिर 25 गते नवनिर्वाचित केन्द्रीय कमिटिको बैठक बस्ने पनि जानकारी दिनुभएको छ। यसैबीच एमालेको 10औं महाधिवेशनले आगामी चुनावमा धेरै जनादेश सहित नेतृत्वदायी पार्टीको रूपमा स्थापित हुने उद्घोष गरेको छ। आज सम्पन्न 10औं महाधिवेशनले प्रस्ताव पारित गर्दै यस्तो उद्घोष गरेको हो। महाधिवेशनले अहिले राज्यका 3वटै अङ्गले नागरिक विश्वास गुमाउँदै गएको ठहर पनि गरेको छ। मतपरिणाम सार्वजनिक तथा शपथ ग्रहण समारोहमा महाधिवेशनमा पारित प्रस्तावबारे जानकारी गराउँदै नवनिर्वाचित उपमहासचिव नेता प्रदीप गेवाली जनताको जनादेश सहित छिट्टै राज्यको नेतृत्वदायी भूमिकामा पुनस्थापित हुने र उक्त जनादेशलाई सामाजिक आर्थिक रूपान्तरण र समृद्धिका लागि समर्पित गर्ने विश्वास व्यक्त गर्दछ। पार्टीलाई अग्रगामी रूपान्तरणको नेतृत्वदायी तथा निर्णायक शक्तिका रूपमा स्थापित गर्न वैचारिकमा अझ सुस्पष्ट, संगठनात्मक रूपमा थप व्यवस्थित र सुदृढ, भावनात्मक रूपमा अझ आत्मीय तथा अनुशासित पार्टीको रूपमा स्थापित गर्ने संकल्प गर्दछ। महाधिवेशनले शान्ति प्रक्रियाका बाँकी काम पूरा गरेर पीडितलाई न्याय र सजाय दिने दायित्वबाट सरकार आलटाल गरिरहेकोले गर्दै अविलम्ब सो कार्यलाई अघि बढाउन आग्रह गरेको छ। चितवनमा भएको एमालेको 10औं राष्ट्रिय महाधिवेशनले राजनीतिक माहौल मात्र तताएन, त्यहाँको आर्थिक क्षेत्र पनि तरङ्गित भएको छ। कोरोना महाधिवेशनका कारण लामो समयसम्म थला परेको जिल्लाका पर्यटकीय गतिविधि, होटलदेखि अन्य व्यवसाय अहिले एमाले महाधिवेशनकै नेउमा भए पनि चलायमान देखिएका छन्। यसले दीर्घकालसम्म पनि चितवनको पर्यटन प्रवर्धनमा टेवा पुग्ने विश्वास त्यहाँका पर्यटन व्यवसायीको छ। एक रिपोर्ट। पशुपतिको जात्रा सिद्राको व्यापार भने चाहिँ प्युठानकी चित्रकली बुढा मगर मंसिर 7 गते नै चितवन पुगिन्। एमालेको महाधिवेशन स्थलमा अल्लोका कपडा बिक्री गर्नु उनको मुख्य ध्येय थियो। नभन्दै 2 वर्षदेखि कोरोना महामारीले मौजदातमा रहेका अल्लोका कपडा उनले महाधिवेशनकै मौका छोपेर बेचेर निखारिन्। अहिले उनी राहतको सास फेर्दैछिन्। त्यति बेलाको यो सामानहरू स्टक मालहरू थियो, मेला महोत्सव कहीँ पनि भएको थिएन। त्यसै कारणले गर्दाखेरि हामी यसलाई महाधिवेशनमा बेच्ने भनेर आएको। यो हाम्रो कोठी हिमाल अल्लो कपडा उद्योग भन्ने बाहानेमा उद्योग छ। यो कार्यक्रम चाहिँ दिन बित्तिकै जाने। दिनमा यसै कहिले कहिले 1.5 लाख, कहिले कहिले 1 लाख भएको छ। पहिला त्यही महिनामा 4-5 लाखको हुन्थ्यो। एमालेको बन्द सत्र सहित निर्वाचन प्रक्रिया चलेको चितवनको प्रमुख पर्यटकीय नगरी सौराहामा देशैभरबाट आएका एमाले नेता कार्यकर्ता, महाधिवेशन प्रतिनिधिको चहल पहलले यहाँको वातावरण नै बदलियो। अर्को अर्थमा भन्ने हो भने सौराहामा पर्यटन गतिविधि बढेसँगै यहाँको पर्यटन व्यवसाय पनि तङ्ग्रिएको छ। डुङ्गा सफारी, जीप सफारी, हात्ती सफारी सौराहा आउने पर्यटकले गर्ने प्रमुख गतिविधि हुन्। नेचर गाइड बाबुराम महतो। दशैं पछाडि चाहिँ यो महाधिवेशनले चाहिँ राम्रै गरेको, राम्रो भयो। जे होस्, दशैं जस्तो त हुँदैन हैन। दशैं भनेको त धेरै मानिसहरू चाहिँ यही कार्यक्रम गर्नलाई मात्र आएका हुन्छन्। तर महाधिवेशनमा त्यो उहाँहरू चाहिँ त्यसैमा चाहिँ बिजी हुन्छन् र घुम्ने अब चाहिँ 100%मा लगभग 20% मात्र चाहिँ देखियो। एमालेले उद्घाटन सत्र भएको चितवनको नारायणी किनारमा 3,50,000 रुपियाँ खर्चेर गैंडाको मस्कट प्रदर्शनीमा राख्यो। महाधिवेशनको लोगोमा समेत गैंडा प्रयोग गरिएको छ। महाधिवेशनमा देशकै ठूलो पार्टीले लोगो र मस्कटका रूपमा गैंडालाई प्रयोग गर्दा सौराहामा गैंडाको मूर्ति सहित विभिन्न कलाकृति बनाउँदै आएका निमा लामा पनि हौसिएका थिए। तर सोचे अनुरूपको व्यापार नहुँदा उनी त्यति उत्साही देखिएनन्। अहिले त यो के रे महाधिवेशनको मान्छे हो अलिअलि भएको, त्यसपछि चाहिँ के हुन्छ। अब पहिला भन्दा हल्का भनौँ न, पहिला ठ्याप्पै हुने भन्दा अहिले पकेट खर्चसम्म चल्ने भए। अब फेरि अब कोभिड हराइहाल्यो भने अब बिस्तारै चाहिँ अब सुधारमा आउँला। फेरि कोभिड बढ्यो भन्दा उही त हो। करिब 10,000 बेड क्षमताका 225 होटलहरू अहिले फुल अकुपेन्सीमा सञ्चालनमा रहेको यहाँका व्यवसायीहरू बताउँछन्। लगातार 4-5 दिनसम्म होटलहरू पूर्ण रूपमा सञ्चालनमा आएको इतिहासमै पहिलो भएको सौराहा स्थित जंगल सफारी लजका सञ्चालक सुमन घिमिरेको भनाइ छ। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशनले चाहिँ सौराहामा चाहिँ चहल पहल निकै नै ल्यायो, किनकि हामीले चाहिँ कोरोनाको कारणले शिथिल भएको पर्यटन क्षेत्रमा चाहिँ यतिको भिडभाड सम्भवतः हाम्रो इतिहासमा 3-4 दिन लगातार चाहिँ यसरी चाहिँ 100% अकुपेन्सी हुनु भनेको चाहिँ नौलो कुरा हो र हामीले यसलाई एकदम सकारात्मक रूपमा लिएका छौँ। हामीमा एउटा थोरै उत्साह पनि ल्याएको छ। अब हामी पर्यटन क्षेत्र चाहिँ सुचारू हुन्छ र पर्यटन क्षेत्रमा चाहिँ अझ सम्भावनाहरू छन् भन्ने कुरा चाहिँ यो कार्यक्रमले चाहिँ देखाएको छ। कोभिडका कारण पर्यटकीय मौसममा सौराहाका होटलहरूले मात्रै दैनिक 50 लाख बढी नोक्सानी बेहोर्नु परेको थियो। महाधिवेशन
महाधिवेशन अवधिभर सौराहा क्षेत्रमा मात्रै 6 करोड बढीको आर्थिक कारोबार हुने यहाँका व्यवसायीको अनुमान छ। एमाले महाधिवेशन सौराहामा हुनुले आगामी दिनमा यस्तै ठूला कार्यक्रम र सभा सम्मेलनका लागि सौराहा तयार रहेको सन्देश पनि प्रभाव भएको छ। एमाले अध्यक्ष ओली सहित शीर्षस्थ नेताहरू बसेको होटल पार्क सफारी रिसोर्टका सञ्चालक महेश खनाल देशको एउटा ठूलो पार्टी मध्येको एउटा पार्टीले चितवनमा महाधिवेशन गरिसके पछाडि देशभरिबाट कार्यकर्ता समर्थक शुभचिन्तकहरू आगो भएको भएर सौराहामा चाहिँ बसोबासको लागि चाहिँ व्यवस्थापन गर्न हम्मे परेको अवस्था छ। अब यसले गर्दा चितवनको सौराहामा ठुल्ठुला कार्यक्रमहरू गर्न सकिन्छ भन्ने खालको पोजिटिभ मेसेज जान्छ र हामी चाहिँ यो कार्यक्रम भएको भएर थोरै उत्साहित भएका छौँ, थोरै आशावादी पनि भएका छौँ। एमाले महाधिवेशनले चितवनको सौराहा मात्र नभई पटिहानी, जगतपुर, मेगौली लगायतका पर्यटकीय क्षेत्रहरूको चर्चा पनि चुलिएको छ। सभा सम्मेलन पर्यटन अर्थात् माइस टुरिज्मले छोटो अवधिका लागि चाप बढाए पनि यसको प्रवर्धनमा उल्लेख्य सघाउने देखाएको छ। एमाले महाधिवेशनमा आफूले सोचे जस्तै परिणाम नआएकोमा नेता र महाधिवेशन प्रतिनिधि खिन्न भए पनि सौराहाका पर्यटन व्यवसायीहरू भने अपेक्षाकृत खुशी देखिएका छन्। रेडियो कान्तिपुरका लागि केसुलामी छाने, सौराहा, चितवन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसंग। सरकारले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोनको संक्रमण देखिएका मुलुकबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकको निर्णय आज सार्वजनिक गर्दै सरकारका प्रवक्ता समेत रहेका संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले ओमिक्रोनको संक्रमण देखिएका मुलुकबाट नेपाल आउने यात्रुहरूको यात्रा व्यवस्थापन सम्बन्धी आदेश जारी गर्ने निर्णय गरेको जानकारी दिनुभयो। यस्तै आर्थिक वृद्धि तथा उत्पादनशीलताका लागि जापान सरकार प्राप्त हुने 10 बिलियन जापानी येन अर्थात 10 अर्ब 39 करोड रुपियाँ सहुलियतपूर्ण नीतिगत ऋणका सम्बन्धमा नेपाल सरकारको तर्फबाट वार्ता टोली गठन गर्ने निर्णय भएको पनि उहाँले बताउनुभयो। मन्त्री परिषदको बैठकले 10 जना सचिवको सरुवा गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले 10 जना सचिवहरूको सरुवा गरेको सरकारका प्रवक्ता सूचना तथा संचार प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले आज जानकारी दिनुभएको हो। सरुवा सूची अनुसार प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयबाट महेश्वर नेउपानेलाई संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयमा सरुवा गरिएको छ। यस्तै शहरी विकास मन्त्रालयमा कार्यरत सचिव रमेश सिंहलाई अतिरिक्त समूहमा सरुवा गर्ने निर्णय मन्त्री परिषद बैठकले गरेको छ। यस्तै यादव प्रसाद कोइरालालाई शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा, रामप्रसाद थपलिया र सूर्य प्रसाद गौतमलाई प्रधानमन्त्री कार्यालयमा, सुरेश अधिकारीलाई संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयमा सरुवा गरिएको छ। यस्तै मन्त्री परिषद बैठकले मणिराम गेलाललाई शहरी विकास मन्त्रालयमा, एक नारायण अर्याललाई श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा, गोकर्णमणि दुवाडीलाई निर्वाचन आयोगमा, भरतमणि सुवेदीलाई राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा सरुवा गर्ने निर्णय गरेको छ। यसैबीच मन्त्री परिषदबाटै नेपाल प्रहरीमा 3 वटा पद थप भएको छ। तल्लो दर्जामा काम गर्ने प्रहरी कर्मचारीको मनोबल वृद्धिका लागि भन्दै मन्त्री परिषद बैठकले वरिष्ठ नायब निरीक्षक, वरिष्ठ हवलदार र सहायक हवलदार पद थपेको हो। हिजो बसेको बैठकले 3 वटा पद थप गर्ने गृह मन्त्रालयको प्रस्तावलाई स्वीकृत गर्दै प्रहरी नियमावली 2078 संशोधन गरेको सूचना प्रविधि मन्त्री, संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। संयुक्त राष्ट्रसंघको 76औं महासभाको पूर्ण बैठकले नेपाललाई अति कम विकसित मुलुकबाट विकासशील मुलुकमा स्तरोन्नति गर्ने प्रस्ताव सर्वसम्मतिले पारित गरेको छ। नेपाल अबको 5 वर्षपछि अर्थात् सन् 2026 मा विकासशील राष्ट्रमा दर्ज हुने भएको छ। राष्ट्रसंघले तय गरेको 3 वटा मापदण्ड मानव सम्पत्ति सूचकांक, आर्थिक एवं पर्यावरणीय जोखिम सूचकांक र प्रति व्यक्ति आय मध्ये 2 मा नेपालले गरेको सुधारका आधारमा विकासशील राष्ट्रको सूचीमा समावेश गर्न लागेको हो। प्रति व्यक्ति आयमा भने नेपालले अझै सुधार गर्नुपर्नेछ। मुलुकमा कुनै आर्थिक जोखिम नआए मध्यम आयुक्त विकासशील राष्ट्रमा स्तरोन्नति हुन अग्रसर हुनु गौरवको विषय भएको सरकारवालाहरूले बताएका छन्। अति कम विकसित मुलुकबाट विकासशील हुन चाहिने राष्ट्रसंघको 3 वटा मापदण्ड मध्ये 2 मा नेपाल पास भइसकेको छ। मानव सम्पत्ति सूचकांक 0.67 भन्दा माथि हुनुपर्छ, तर नेपालले सन् 2018 मै 0.72 अंक प्राप्त गरेको छ। यस्तै आर्थिक एवं पर्यावरणीय जोखिम सूचकांक 0.33 भन्दा कम हुनुपर्नेमा सन् 2015 मा 0.27 थियो भने सन् 2018 मा 0.29 को हाराहारीमा थियो। भूकम्प, नाकाबन्दी र कोभिडको विश्वव्यापी
असरका बीचमा पनि आर्थिक र पर्यावरणीय जोखिममा भारी गिरावट नआएको अर्थविदहरू तर्क गर्छन्। तीनमध्ये 2वटा सूचकाङ्कमा पास भएको नेपालले सन् 2018 मै विकासशील राष्ट्रमा स्तरोन्नतिका लागि राष्ट्रसङ्घलाई पत्रचार गरेको थियो। प्रति व्यक्ति आयमा भने नेपाल अझै पनि पछि छ। राष्ट्रसङ्घको मापदण्ड अनुसार नेपालको प्रति व्यक्ति आय 1230 अमेरिकी डलर पुग्नुपर्छ, तर नेपालको प्रति व्यक्ति आय मुस्किलले अहिले 1050 डलरको हाराहारीमा छ। आर्थिक वृद्धि, दिगोपना र सामाजिक दृष्टिकोणले अब नेपाल विकासशील राष्ट्रका लागि तयार भइसकेको दावी गर्छन् पूर्व अर्थ सचिव रामेश्वर खनाल। हामीले यो 6 वर्षको अवधिमा के गर्न पर्यो भने हाम्रो प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरेर अन्तर्राष्ट्रिय बजारमा नयाँ वस्तुहरू आपूर्ति गर्न पर्यो। ऊर्जाको अहिले निर्यात भइरहेको छ भारतमा, त्यसलाई बढाउनु पर्यो। जे छ पहिला त्यही बेच्ने हो, त्यसबाट सम्पत्ति आर्जन गरेर अनि पछि ऊर्जाको उपयोग हामीले यहाँ आन्तरिक बजारमै गरौँ। निर्यात वृद्धि गर्नको निमित्त विदेशी लगानी भित्र भित्राउने, विदेशी प्रविधि भित्राउने, हाम्रो प्रतिस्पर्धात्मक क्षमता वृद्धि गर्ने, त्यो गर्ने हो भने हामीलाई क्षति त मैले कति पनि हुने देख्दिनँ। हो, सरकारी कर्मचारीहरू, सरकारी पदाधिकारीहरू, मन्त्रीज्यूहरू निशुल्क भ्रमण गर्न चाहिँ पाउनुहुन्न। अब सरकारले नै खर्च गर्नुपर्छ, विदेशी निकायहरूले त्यो अनुदान चाहिँ दिँदैनन् 2026 पछि। अति कम विकसित मुलुक हुँदा पाउने लाभ नेपालले अपेक्षित रूपमा पाउन सकेन। पश्चिमा मुलुकबाट निर्यातमा कर छुट पाउने भनिए पनि नेपालले यसबाट फाइदा लिन सकेको थिएन। भारतले यो सुविधा दिए पनि नेपाललाई अल्पविकसित मुलुकको हैसियतमा नभई नेपाल भारत द्विपक्षीय सम्झौताका आधारमा दिएको थियो। विकसित राष्ट्रले उनीहरूको कुल गृहस्थ उत्पादन GDP को 0.7% अनुदान सहायता अति कम विकसित मुलुकलाई दिनुपर्ने हुन्छ। यसबाट नेपालले मुस्किलले 10 देखि 15 अर्ब रुपियाँ मात्रै अनुदान सहायता पाउँदै आएको थियो। यसले आर्थिक विकासमा त्यस्तो महत्त्वपूर्ण योगदान गर्न सकेको छैन। खास गरी राष्ट्रसङ्घसँग सन्धि भएका एजेन्सीहरूसँगका केही विषयमा असर गर्न सक्ने अर्थविद केशव आचार्यले बताए। अति कम विकसित मुलुकको नाताले हामीले यो वैदेशिक सहयोगमा यो अहिलेसम्म अनुदानहरू पाइरहेका छौँ। अब त्यो अनुदानको मात्रा चाहिँ घट्ने हुन्छ कि अब अहिले जस्तो 1%मा 1.5%मा हामीले त्यो कन्सेसनल ऋणहरू पनि पाउँदैनौँ। र अर्को कुरा यो हामीले निर्यात गर्दाखेरि हामीलाई त्यो सुविधाहरू, भन्सारमा छुटहरू, करमा छुटहरू, केही व्यवस्थाहरू हामी विकासशील मुलुकमा स्तरोन्नति भएपछि चाहिँ त्यस्तो सुविधा जुन हामीले पाएका छौँ तर उपयोग गर्न सकेका छैनौँ हामीले। जस्तै बङ्गलादेशले यो उपयोग गरिरहेको छ, लाओसले उपयोग गरिरहेको छ। त्यस्ता सुविधाहरूमा चाहिँ बजार पहुँच चाहिँ पहिले भन्दा अलिकति कठिन हुन्छ। राजनीतिक अस्थिरताको लामो कालखण्डसँगै विनाशकारी भूकम्प, भारतीय नाकाबन्दी जस्ता कारणले मुलुकको अर्थतन्त्रलाई नराम्ररी गिजोल्यो। पछिल्लो समय कोभिडको विश्वव्यापी महामारीले अर्थतन्त्रलाई थप धराशायी बनायो। यद्यपि केही आर्थिक सूचकाङ्कका कारण विकासशील राष्ट्रमा दर जुने वातावरण भने बनिसकेको अर्थविदहरू तर्क गर्छन्। आर्थिक सामाजिक लगानीका दृष्टिकोणले पनि नेपाल विकासशील राष्ट्रमा सूचित हुन ढिलाइ भएको उनीहरूको तर्क छ। आगामी 5 वर्षको योजना समयसम्ममा नेपालले अहिलेसम्म पाएका सबै सेवा सुविधा भने उपभोग गर्न पाउनेछ। नेपाल र नेपालीका लागि पनि अब गर्व गर्ने दिन आएको योजना आयोगका पूर्व उपाध्यक्ष मिनबहादुर श्रेष्ठ बताउँछन्। अल्पविकसित मुलुकबाट स्तरोन्नति हुनु भनेको मूल विश्वमै अब एउटा पिछडिएको मुलुकबाट अलि अगाडि बढेको भन्ने सन्देश जाने भयो। त्यही अनुसार अब हामीलाई पनि जो चाहिँ सिटिजन हो, नागरिकहरूलाई पनि हामी यो अल्पविकसित मुलुकका नागरिक होइन हो, हामी विकासशील मुलुकको नागरिक हौ भन्ने एउटा गर्व हुने नै भयो। अब अहिले ग्रेजुएट गर्दाखेरि पनि ठ्याक्कै चाहिँ त्यो हामीले सहयोग कटौती गर्ने होइन। युएनले अहिले हामीलाई 5 वर्षसम्ममा पहिला पाइरहेको सुविधाहरू निरन्तर पाउने र त्यो 5 वर्षसम्ममा यो आफ्नो रणनीतिक योजनाहरू लागू गरेर आर्थिक स्थिति पनि सुधार गर्ने भन्ने मौका दिएकोले स्तरोन्नति भएकोमा कुनै बेफाइदा छैन। अति कम विकसित मुलुकबाट विकासशील राष्ट्रको सूचीमा प्रवेश गर्न नेपाललाई झण्डै 50 वर्ष लाग्यो, तर जोखिम भने अझै पनि हटिसकेको छैन। प्रति व्यक्ति आय 1230 डलर पुर्याउनु पर्ने चुनौती अझै पनि कायमै छ। अबको 5 वर्षभित्रमा मुलुकले आफ्नो विकास र व्यापार साझेदारहरूसँगको सहकार्य रणनीति, नीतिगत तथा संरचनागत सुधारका लागि ध्यान दिन आवश्यक छ। विकासशील राष्ट्रमा हुँदा प्राप्त हुने अवसरलाई ख्याल गर्दै अर्थतन्त्रमा अस्थिर राजनीतिको छाया पर्न नदिने हो भने सम्भावनाको ढोका खुल्न सक्ने अर्थविदहरूको तर्क छ। रेडियो कान्तिपुरका लागि अनिल परियार। कान्तिपुर सविस्तार।
भोलिदेखि काठमाडौँमा हुने राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको एकता महाधिवेशनको तयारी लगभग पूरा भएको छ। राप्रपाको महाधिवेशन भोलिदेखि शुक्रबारसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा हुँदैछ। महाधिवेशन स्थल वरिपरि सजाइएको छ। अधिकांश प्रतिनिधि कार्यकर्ता तथा शुभेच्छुकहरू काठमाडौँ आइसकेको नेता राजाराम श्रेष्ठले बताउनुभयो। राप्रपा अध्यक्षका लागि कमल थापा र राजेन्द्र लिङदेनले उम्मेदवारी घोषणा गरिसकेका छन्। अध्यक्ष त्रयमध्ये डाक्टर प्रकाश चन्द्र लोहनी र पशुपति शमशेर जबराले निर्वाचन नलड्ने निर्णय गरेका छन्। आज पत्रकार सम्मेलन गरी लोहनीले अध्यक्षमा लिङदेनलाई समर्थन गर्ने घोषणा गरिसक्नु भएको छ। यस्तै जबरा पनि लिङदेनलाई नै सहयोग गर्ने तयारीमा रहेको उहाँ निकट नेताहरूको दाबी छ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट एकै दिन 21 केजी सुन बरामद भएको छ। विदेशबाट आएका 415 जना यात्रीबाट भन्सार छली भित्राइएको 21 केजी सुन बरामद भएको विमानस्थल भन्सार कार्यालयका प्रमुख प्रशासक महेश भट्टराईले जानकारी दिनुभयो। 415 यात्रीबाट प्रति व्यक्ति 50 देखि 60 ग्रामसम्म काँचो सुन बरामद भएको उहाँको भनाइ छ। बरामद सुन भन्सार कार्यालयले जफत भने गरेका होइनन्। प्रमुख प्रशासक भट्टराईका अनुसार 195 यात्रुले भन्सार महसुल तिरेर सुन लगिसकेका छन्। ती यात्रीबाट 10 केजी काँचो सुनको भन्सार जाँचपास गरेर करिब 94 लाख रुपैयाँ राजस्व संकलन भएको उहाँले बताउनुभयो। बाँकी यात्रुले भने सुन भन्सारकै लकरमा राखेका छन्। उनीहरूले 60 दिनभित्र आफूले तिर्नुपर्ने भन्सार रकम तिरेर सो सुन लैजान सक्छन्। गैरावासीय नेपाली संघ NRNA को नयाँ नेतृत्वका लागि निर्वाचन आगामी पौष 11 र 12 गते डिसेम्बर 26 र 27 मा हुने भएको छ। संघको निर्वाचन समितिले आज एक सूचना प्रकाशित गर्दै यसअघि मंसिर 29 गते हुने भनिएको निर्वाचन मितिलाई हेरफेर गर्दै नयाँ निर्वाचन तालिका सार्वजनिक गरेको हो। यसअघि संघको निर्वाचन मंसिर 29 गतेका लागि तय गरिएको भए पनि पदाधिकारी विवाद लगायतका विषयमा असन्तुष्टि व्यक्त गर्दै NRNकै एक पक्षले परराष्ट्र मन्त्रालयमा उजुरी दर्ता गरेपछि मन्त्रालयले निर्वाचन रोक्न पटक पटक पत्राचार गरेको थियो। पछिल्लो पटक मन्त्रालयले निर्वाचनको जिम्मा संरक्षक समितिलाई दिएपछि वर्तमान कार्य समितिले आपत्ति जनाउँदै अदालतमा मुद्दा दायर गरेको थियो। उच्च अदालत पाटनले मन्त्रालयको निर्देशन तत्काल कार्यान्वयन नगर्न अन्तरिम आदेश दिएपछि संघको निर्वाचन समितिले निर्वाचन प्रक्रिया अघि बढाएको हो। संघको 10औं महाधिवेशनका लागि अध्यक्ष पदमा डाक्टर बद्री केसी, रविना थापा र कुल आचार्यले उम्मेदवारी घोषणा गरिसकेका छन्। पछिल्लो 24 घण्टामा नेपालमा थप 255 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। 4329 PCR परीक्षणमा 245 र 2140 एन्टिजेन परीक्षणमा 10 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। पछिल्लो 24 घण्टामा 256 जना संक्रमण मुक्त भएका छन्। सोही अवधिमा 2 जना संक्रमितको मृत्यु भएको छ। कोरोनाका कारण मृत्यु हुनेको संख्या 11526 पुगेको मन्त्रालयले जनाएको छ। हाल देशभर 6931 जना सक्रिय संक्रमित रहेका छन्। देशभर रहेका गुठीका सम्पत्तिको संरक्षण गर्न तत्कालीन र दीर्घकालीन योजना बनाउन भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण मन्त्री शशि श्रेष्ठले कर्मचारीलाई निर्देशन दिनुभएको छ। गुठी संस्थानको केन्द्रीय कार्यालयको काम र आगामी कार्ययोजनाबारे जानकारी लिँदै मन्त्री शशि श्रेष्ठले गुठी संस्थान स्थापनाको उद्देश्य, मर्म र भावना अनुरूप परिणाम देखिने गरी काम थाल्न निर्देशन दिनुभएको हो। देशभर रहेका गुठीको सम्पत्तिको संरक्षण गर्न कार्ययोजना नै बनाएर अघि बढ्न संस्थानका पदाधिकारीलाई उहाँले आग्रह गर्नुभयो। उहाँले गुठी सम्बन्धी गुनासाहरू अन्त्य गर्ने, समस्यालाई जरैदेखि समाधान गर्ने र देशका कतिपय ठाउँमा रहेका गुठीका सम्पत्तिबारे अझै जानकारी नभएकाले तत्काल ती विषयमा जानकारी हासिल गर्न पनि निर्देशन दिनुभएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक प्रसंग। बीजबीजक जारी नगरी कारोबार गर्ने 2वटा व्यावसायिक फर्मलाई वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले कारबाही गरेको छ। विभागले आज गरेको अनुगमनका क्रममा काठमाडौँ नगर फ्रीस्टाइल क्लोथिङ र भक्तपुरको ठिमी नगरपालिका 1 स्थित सिद्धि विनायक स्वीट्स प्रालीलाई 20-20 हजार रुपैयाँ जरिवाना गरिएको हो। विभागका अनुसार दुवै पसलले बीजबीजक जारी नगरी कारोबार गरेका थिए। सिद्धि विनायक स्वीट्स प्रालीले सरसफाईमा समेत लापरवाही गरेपछि उपभोक्ता संरक्षण ऐन अनुसार अनुगमन स्थलमै जरिवाना गरिएको विभागका निरीक्षक अधिकृत धनेश्वर पौडेलले जानकारी दिनुभयो। यस्तै विभागको अनुगमन टोलीले ललितपुरको पाटन सुज सेन्टर र लेडिज प्लाटिनियमलाई कागजात सहित 3 दिनभित्र उपस्थित हुन निर्देशन दिएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। अफ्रिका भन्दा पहिले युरोपमा ओमिक्रोन कोरोना भाइरसको भेरिएन्ट फैलिएको तथ्य खुलासा भएको छ। गत साता दक्षिण अफ्रिकामा भेटिएको ओमिक्रोन त्यस अगावै नेदरल्यान्डमा भेटिएको त्यहाँका अधिकारीहरूलाई उद्धृत गर्दै अल जजिराले जनाएको छ। नेदरल्यान्डका अधिकारीले त्यहाँ ओमिक्रोन फेला परेको मिति अफ्रिका भन्दा ठ्याक्कै एक साता पहिले नै रहेको बताएपछि सो तथ्य खुलेको हो। यद्यपि ओमिक्रोनको उत्पत्ति कहाँबाट भयो भन्ने बारे अझै स्पष्ट भइसकेको छैन। यस विषयमा अध्ययन जारी छ। हालसम्म युरोपेली संघका 10 देशमा संक्रमण देखा परेको छ। ओमिक्रोन अति संक्रामक भेरिएन्ट भएको वैज्ञानिकहरूको आकलन छ। विभिन्न मुलुकहरूले अफ्रिका संघको यात्रालाई पनि कडाई गरेका छन्। यसैबीच अमेरिकी औषधि निर्माता कम्पनी मोडर्नाका प्रमुख कार्यकारी अधिकृतले कोभिड-19 को नयाँ भेरिएन्ट ओमिक्रोन विरुद्ध हाल प्रयोगमा रहेका खोप कम प्रभावकारी हुन सक्ने बताउनु भएको छ। मोडर्नाका प्रमुख स्टेफन ब्लान्सेलले ओमिक्रोन विरुद्ध लड्न हाल प्रयोगमा रहेका खोपहरू प्रभावकारी नहुने सम्भावना रहेको बताउनु भएको हो। उहाँले ओमिक्रोन विरुद्ध खोप प्रभावकारी हुने वा नहुने बारे अध्ययन गर्न 2 साता लाग्ने उल्लेख गर्नु भएको छ। यसअघि विश्व स्वास्थ्य संगठन WHO ले पनि ओमिक्रोन भेरिएन्ट विश्वकै लागि उच्च जोखिमपूर्ण रहेको चेतावनी दिइसकेको छ। गत साता पहिचान गरिएको ओमिक्रोन यस अघिका भेरिएन्टका तुलनामा अति संक्रामक रहेको आकलनसहित विभिन्न मुलुकले दक्षिण अफ्रिकामाथि प्रतिबन्ध लगाइसकेका छन्। यो सँगै झण्डै 2 वर्ष लामो महामारीपछि खुल्न लागेको विश्व फेरि बन्दतिर धकेलिने चिन्ता बढेको छ। यसैबीच चीनले अफ्रिकालाई थप 1 अर्ब मात्रा कोभिड-19 विरुद्धको खोप दिने भएको छ। चीन अफ्रिका सहकार्य मञ्चको मन्त्रीस्तरीय सम्मेलनलाई सम्बोधन गर्दै चीनिया राष्ट्रपति सी जिनपिङले अफ्रिकालाई थप खोप उपलब्ध गराउने घोषणा गर्नुभएको हो। अब खेल प्रसंग। बागमती र सुदूरपश्चिम प्रदेशले वाइवाई अन्डर 19 पुरुष राष्ट्रिय क्रिकेट प्रतियोगिताको फाइनल प्रवेशको सम्भावना कायम राखेका छन्। मूलपानी क्रिकेट मैदानमा कर्णाली प्रदेशमाथि 1 विकेटको जित निकाल्दै बागमतीले फाइनल प्रवेशको सम्भावना जीवित राखेको हो। बागमतीले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ गरेको कर्णालीले 27.1 ओभरमा अल आउट हुँदै मात्र 78 रन बनाएको थियो। जवाफमा 79 रनको सामान्य लक्ष्य बागमतीले 19.5 ओभरमा 9 विकेट गुमाएर पूरा गर्यो। यससँगै बागमतीले 5 खेलमा दोस्रो जित दर्ता गर्दै फाइनलको सम्भावना कायमै राखेको छ। 5 मध्ये 4 खेलमा पराजय भोगेको कर्णाली पनि प्रतियोगिताबाट बाहिरिएको छ। यस्तै आजै कीर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा गण्डकी प्रदेशलाई 4 विकेटले हराउँदै सुदूरपश्चिम प्रदेशले दोस्रो जित निकालेको छ। गण्डकीले दिएको 210 रनको लक्ष्य सुदूरपश्चिमले निर्धारित ओभरको अन्तिम 4 बल बाँकी छँदा 6 विकेट गुमाएर पूरा गर्यो। सुदूरपश्चिमको 4 खेलमा यो दोस्रो जित हो। गण्डकीले भने 5 मध्ये 2 खेलमा जित निकाल्दै फाइनलको सम्भावना जीवित राखेको छ। हौस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका हाम्रा सम्पूर्ण बुलेटिन यही सकिएका छन्। भोलि बिहान नियमित बुलेटिनका साथमा उपस्थित हुनेछौँ। तबसम्मलाई सुनिता र इन्द्रलक्ष्मी बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि।